कस्तो छ तिमीलाई? के छ तिम्रो खबर? जति सम्झिन्छौ नि त्यसको सम्झिरहेछु म डबल। बगिरहेको छ मायाको एक्लै नभइने बगर। धेरै सुन्दर छ रे भन्छन् तिमी बस्ने सहर। धेरै सुन्दर छ रे भन्छन् तिमी बस्ने सहर। थाहा छैन कहाँबाट शङ्काको काँडा छिरिरहेछ। तर तिमी बुझ्छौ तिमी बिना के सब निभिरहेछ। नपर भ्रममा म टाढा हुन्छु तिमीबाट। जस्तै कि गुलियो छुट्टिँदैन चिनीबाट। सुक्खा जीवन तिमी पानी बनिदेऊ। कहिले अङ्गालोमा बाँध कहिले गाली गरिदेऊ। खाली खाली लाग्छ राज्य खै किन हो। खाली खाली लाग्छ राज्य खै किन हो। आऊ अनि मेरो रानी बनिदेऊ। आऊ अनि मेरो रानी बनिदेऊ माया।